Welcome to Udhamsil Nepal. नमस्ते सबैमा, आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। भिडियोको थम्बनेल देखेर त थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ हामी यो गर्मीको सिजनमा गर्न मिल्ने सोडाको व्यवसाय बारे के कति लाग्छ त यो व्यवसाय गर्दा भन्ने बारेमा यो भिडियो बनाएका छौँ। यो गर्मी महिनामा कस्तो गर्मी हुन्छ त्यो त हजुरहरूलाई थाहा नै छ। झन् त्यही माथि तराई क्षेत्रमा त कुरै नगरौँ। यो गर्मीको सिजनमा कहीँ कतै गएर आउँदा त झन् घाँटी सुकेर यस्तो हुन्छ। त्यही समयमा चिसो सोडा खाँदाको आनन्द, ओहो कति आनन्द आउँछ होला है, सोच्नुस् त। र सोडा हामी गर्मीको लागि मात्र नभई ड्रिङ्क गर्दा पनि प्रयोग गर्न सक्छौँ, यो त सबैलाई थाहा छ। तर यो मेसिनलाई कति पर्छ, के प्रयोग हुन्छ भन्ने कसैलाई थाहा छैन होला। तर अब चिन्ता नलिनुहोस्, हजुरहरू सही भिडियो हेर्न आइपुग्नु भएको छ। हाम्रो यस सोडा बनाउने मेसिनको मूल्य 1,50,000 देखि सुरु हुन्छ। बजारमा हजुरहरूले यो भन्दा सस्तो नि पाउन सक्नुहुन्छ। तर आज ल्याएर भोलि बिग्रिने मेसिनको के काम। जहिले पनि सामान लिँदा हामीले केही समयको लागि होइन कि कति समय चल्छ त भनेर लिनुपर्छ। हामीलाई धेरै पैसा लाग्ने भनेकै मेसिन किन्दा हो, अरूमा त त्यति पैसा लाग्ने छैन, किनकि यसमा बढी प्रयोग हुने भनेको पानी हो, जुन हामीहरूलाई किन्न पर्दैन। 1,50,000 खर्च गरेर एउटा सोडाको बोतल रु 25 मा बेचे पनि दिनमा हजुरहरूले मात्र 1500 बनाउनु भयो भने पनि 25 रुपैयाँले हजुरहरूको दिनको कमाई 37,500 हुनेछ। हामीले सोडा बनाइसकेपछि सबै हामी आफैले बेच्न त सक्दैनौँ। त्यसका लागि हामीले ठुला पसलहरूमा सप्लाई गर्न सक्यौँ भने हामीलाई निकै नै फाइदा हुनेछ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो। र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।